107 मेगाहर्ज को वेबसाइट www.radiotarai.com.np तथा रेडियो तराई को फेसबुक पेज में संसारभरि एकै साथ प्रत्यक्ष प्रसारण भइरहेको छ। आदरणीय श्रोताहरू, आजको हामी विषयवस्तुतिर लागौं र हामीले के गरेका छौं भने यो डीआर सिमखाडाले लेखेको पुस्तक 55 सेट को सेट नंबर 16 गर्दैछौं। त्यसैले यदि यहाँहरूले यदि रेडियो तराई 107 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने म के अनुरोध गर्न चाहन्छु भने कि यो डीआर सिमखाडाले लिखित पुस्तक 55 सेट को सेट नंबर 16 यहाँहरू पल्टाउनु होला। र आज चाहिँ हामी क्वेशन नंबर ग्रुप सी को क्वेशन नंबर 15 अर्थात हिजो चाहिँ हामी 14 सम्म सकाएका छौं। आज चाहिँ हामी के गर्छौं भने क्वेशन नंबर 15 गर्दै छौं। क्वेशन नंबर 15 यो क्षेत्रमितिबाट यो क्वेशन रहेको छ। त्यसैले सबभन्दा पहिला यहाँहरूले क्वेशनलाई राम्ररी बुझ्नु होला। यो क्वेशन नंबर 15 यस्तो छ, एउटा आयताकार खेत 20 मिटर लामो र 15 मिटर चौडा छ। उक्त खेतको चारैतिर 450 मिटर स्क्वायर क्षेत्रफल र एक समान चौडाई भएको एउटा बाटो छ। बाटोको चौडाई पत्ता लगाउनुहोस्। A rectangular field is 20 meter long and 15 meter wide. There is a path of uniform width all around it having an area of 450 meter square. Find the width of the path. है क्वेशन यस्तो रह्यो। अब यसको चाहिँ हामी सल्युसनतिर लागौं विद्यार्थी भाइ बहिनीहरु। हो क्वेशन चाहिँ के भनेको छ भने एउटा चाहिँ रेक्ट्याङ्गुलर फिल्ड छ। यसलाई हामी फिगर पनि यसलाई बनाउन सक्छौं। जसरी यो रेक्ट्याङ्गुलर फिल्ड हो र यो रेक्ट्याङ्गुलर फिल्ड को के भनेको छ भने यसको चाहिँ चारैतिरबाट के छ, यस्तो चाहिँ चारैतिरबाट के छ, बाटो छ। अनि त्यसपछि यो जुन आयताकार जुन रेक्ट्याङ्गुलर फिल्ड हो त्यसको चाहिँ लेन्थ कति भनेको छ 20 मिटर भनेको छ भने अनि यो चाहिँ यसको वाइड कति भनेको छ 15 मिटर भनेको छ हैन। अनि त्यसपछि के भनिरहेको छ भने जुन यो रेक्ट्याङ्गुलर जुन फिल्ड हो त्यसको चाहिँ के भनिरहेछ भने उक्त खेतको चारैतिर 450 मिटर स्क्वायर क्षेत्रफल र एक समान चौडाई भएको एउटा के छ, बाटो छ। अर्थात यो जुन बाटो छ नि त्यो बाटोको क्षेत्रफल अर्थात उक्त खेतको चारैतिर जुन यो बाटो छ त्यो बाटोको क्षेत्रफल कति छ त 450 मिटर स्क्वायर छ। अनि जुन यो बाटो छ त्यो बाटोको चौडाई अर्थात यो बाटोको चौडाई के गरिरहेको छ सोधिरहेको छ। यो बाटोको चौडाइले हामी के गर्छौं भने डी ले संकेत गर्छौं है। त त्यसैले विद्यार्थी भाइ बहिनीहरु हो सबभन्दा पहिला हेर्नुस् त यसमा खेतको के भनेको छ रेक्ट्याङ्गुलर फिल्ड हो हैन। त हामी चाहिँ यहाँ सल्युसन गर्दाखेरि हामी के लेखौं नेपालीमा कि आयताकार खेतको लम्बाई 20 मिटर त्यस्तै आयताकार खेतको चौडाई हैन 15 मिटर यसरी। त्यसले हामी इंग्लिशमा लेख्दाखेरि रेक्ट्याङ्गुलर लेन्थ अफ रेक्ट्याङ्गुलर फिल्ड L equals to 20 मिटर। अनि त्यस्तै ब्रेथ अफ रेक्ट्याङ्गुलर फिल्ड B equals to 15 मिटर हैन। अर्थात L equals to कति भयो त 20 मिटर भइहाल्यो। अनि ब्रेथ B यसलाई वाइड पनि यहाँ भनेको छ त्यसलाई हामी चाहिँ के गरौँ 15 मिटर भनौं। अब त्यसपछि विद्यार्थी भाइ बहिनीहरु जुन यो यस्तो जुन यो फिल्ड भयो हैन त्यो फिल्ड को के भनेको छ त्यो यहाँहरुले पढ्नु भयो होला कि यो रेक्ट्याङ्गुलर फिल्ड हो। रेक्ट्याङ्गुलर फिल्ड को बाहिरपट्टिको हैन बाहिरपट्टि बनाउने बाटोको जुन क्षेत्रफल हो यो एरिया यो बाहिरी पट्टिबाट है यसलाई हामी आउटर साइड को भन्छौं। एरिया अफ पाथ को फर्मुला के हुन्छ यस्तो कन्डिसनमा 2D
टाइम्स एल प्लस बी प्लस 2d हैन। त यो चाहिँ के भयो भने यो बाहिरी अवस्था अर्थात् यो जुन रेक्टेंगुलर फिल्ड हो त्यो फिल्डको बाटो कहाँ छ त, कतापट्टि छ, बाहिरपट्टि छ। त बाहिरपट्टिमा हुँदाखेरि हामी के गर्छौँ, यहाँ 2d टाइम्स एल प्लस बी यहाँ के गर्छौँ, प्लस गर्छौँ हैन। भने यदि फिल्ड चाहिँ के हुन्छ भने फिल्डको लेन्थ र भनौँ न ब्रेथ चाहिँ बाहिर छ र त्यो भित्र चाहिँ यदि बाटो भएको भए हामी यहाँ के गर्थ्यौँ, -2d फर्मुला युज गर्नु पर्थ्यो हैन। अर्थात् 2d टाइम्स एल प्लस बी प्लस 2d चाहिँ अहिले चाहिँ के भयो त, बाटोको फिल्डको बाहिरपट्टि हैन के अरे पाथ भएको हुनाले हामी चाहिँ यही फर्मुला युज गर्छौँ, ठिक छ। अर्थात् यसमा हेर्नुस् त, यो जुन एरिया अफ पाथ जुन छ त्यो चाहिँ गिभन छ, कति छ, 415 छ हैन। अनि त्यो पाथको चाहिँ हामीलाई के गरौँ भने त्यसको वाइडलाई के गरौँ भने d ले सिम्बल गरौँ है। अर्थात् त्यसलाई हामी यहाँ के लेख्न सक्छौँ भने के अरे वाइड अफ पाथको चौडाइ कति छ भने हामी चाहिँ यसलाई चाहिँ यो पाथको चौडाइलाई हामी के गरेको हो, d ले संकेत गरेको हो हैन। र एरिया अफ पाथ कति छ, a इक्वल्स टु यहाँ गिभन 400 कति छ, 50 मिटर स्क्वायर छ। र यो जुन पाथ हो त्यो चाहिँ त्यसको वाइड भनौँ न, त्यो जुन पाथको वाइड d इक्वल्स टु वाट गरौँ, ठिक छ। त भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, जसलाई हामी नेपालीमा के भन्छौँ भने बाहिरी बाटोको क्षेत्रफल हुँदाखेरि के गर्छौँ, कुन फर्मुला युज गर्छौँ, 2d इन्टु एल प्लस बी प्लस 2d इक्वल्स टु अनि 450 गिभन नै छ त्यो यहाँ राखौँ, क्लियर छ। अब चाहिँ यसमा भ्यालुहरू पुट गरौँ त, 2d त हामीलाई के छ, निकाल्नु नै छ। यो d मिन्स के भयो भने बाटोको चौडाइ हो है, त्यो चाहिँ वाइड अफ पाथ हो। अनि यल कति छ हेर्नुस् त, 20 हो, अनि बी कति हो, 15 हो, प्लस 2d भइहाल्यो अर्थात् 450, ठिक छ। अब चाहिँ यसलाई के गरौँ भने यसलाई मल्टिप्लाई हामी गरौँ त, यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, यो 40d भइहाल्यो। अनि त्यसपछि यसलाई हामी यसलाई चाहिँ यस्तो गरौँ, यसलाई पहिला यसलाई जोडौँ, 2d इन्टु यसलाई जोड्नु भयो भने कति हुन्छ, यो 45 हुन्छ, प्लस कति भयो त, 2d भइहाल्यो, यो 450 भयो, क्लियर छ। अब यसलाई मल्टिप्लाई गर्नुस् त, कति हुन्छ, 35 दुना कति हुन्छ, 70d। त्यसपछि यहाँ चाहिँ हामीले 2d र 2d ले मल्टिप्लाई गर्नु भने कति हुन्छ, 4d स्क्वायर र अर्को चाहिँ यहाँ 450 भइहाल्यो, ठिक छ। अनि त्यसपछि हामी के गरौँ भने यहाँ 4d स्क्वायर प्लस 70d माइनस 450 इक्वल्स टु के गरौँ, 0, ठिक छ। अब यति गरिसकेपछि हामी चाहिँ के गरौँ भने यसलाई यहाँ हेर्नुस् त, कमन कति छ त, हेरौँ त, यसमा 4d स्क्वायर प्लस 70d माइनस 400 के भयो, 50 भइहाल्यो। अनि यसमा कमन कति छ हेर्नुस् त है, हामी यसमा कमन हेर्दाखेरि कति देखिरहेको छु त, 2 कमन लियो भने यहाँ कति हुन्छ, 2d स्क्वायर प्लस 35d अनि माइनस यसलाई डिभाइड गर्नु भयो भने कति हुन्छ, यहाँ 2 2 जा 4 2 2 जा 4 5 2 जा 10 इक्वल्स टु 0। फेरि यो 2 लाई उतातिर हामी कमन लिएर उतातिर राइट साइडमा पुरै राइट साइडको साइडमा चाहिँ के छ, 0 छ, यो पुरा के भयो उतातिर गयो भने 0 भइहाल्यो। त्यसैले यहाँ 2d स्क्वायर 35d माइनस 200 के भयो त, 50 भइहाल्यो, ठिक छ। अब चाहिँ यसलाई हामी चाहिँ के गरौँ त, यसलाई अब फ्याक्टराइज गरौँ हैन। त फ्याक्टराइज गर्दाखेरि त्यसैले हामी के गरिरहेको छौँ, यतातिर गयो भागलाई इरेज गरिरहेको छौँ, मेटिरहेको छौँ। अब यसमा चाहिँ हेर्नुस्, यसलाई फ्याक्टराइज गर्दाखेरि हामी चाहिँ के गर्छौँ त, फर्स्ट इन्टु लास्ट गर्छौँ हैन। र फर्स्ट इन्टु लास्ट गर्नुभयो भने सबभन्दा पहिला यहाँहरूले 2 ले 225 लाई मल्टिप्लाई गर्छौँ त कति हुन्छ, 5 2 जा 10 अनि 2 2 जा 4 5 भइहाल्यो, 2 2 जा 4 अर्थात् 450 भइहाल्यो, 450 भइहाल्यो। त 450 लाई हामी चाहिँ के गरौँ भने अब फ्याक्टराइज गर्नुस्, कति ल्याउनु छ, हामीले ल्याउनु पर्यो भने यहाँ मल्टिप्लाई गरेर 450 आउनु पर्यो है।
अनि त्यसपछि त्यो दुईटा नम्बर हामी त्यसलाई पत्ता लगाऊ त्यो दुईटा नम्बरको दुईवटा नम्बरको सम कति आउनु पर्यो 35 आउनु पर्यो हैन। त त्यसैले हामी के गरेको यो 2 * 225 ले मल्टिप्लाई गरेर फ्याक्टराइज गर्दैछौँ अनि कति हुन्छ त यो 225 हुन्छ। फेरि हेर्नुस् त यो 5 र 2 7 7 2 ले कति भयो 9 भइहाल्यो अर्थात् यो 3 ले डिभाइड जान्छ। त 3 7 जा कति हुन्छ 21 भइहाल्यो। अनि त्यसपछि उतातिर कति भयो त 1 उता गयो भने 22 बाट 21 माइनस गर्नु 1 हुन्छ र उताको 5 15 भइहाल्यो अर्थात् 75। फेरि 7 5 12 फेरि के भयो भने 3 ले डिभाइड जान्छ। त 3 2 जा कति हुन्छ 6 उता गयो 15 भइहाल्यो। त 3 5 जा 15 अर्थात् यो 25 भयो भने 5 * 5 भइहाल्यो। त यस्तो टाइपको सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने यसलाई फ्याक्टराइज गरेको हो। अब चाहिँ हामी के गरौँ भने यसलाई अब फ्याक्टराइज गरिसकेपछि यसमा अब हामी थिङ्किङ गरौँ त कि हामीलाई यहाँ कति ल्याउनु छ त 35 ल्याउनु छ भन्ने। यसको मतलब हेर्नुस् त यहाँ 5 3 जा कति हुन्छ 15 भइहाल्यो हैन। अनि 15 2 जा कति भयो त 30 हैन। अनि यता 5 3 जा कति भइहाल्यो 15। त यो पनि के भयो त मिलेन हैन। अर्थात् यो हेर्नुस् त यसलाई 5 3 जा 15 अनि 15 3 जा कति हुन्छ 45 हैन 45 भइहाल्यो। 3 * 3 * 5 ल्यायो 45 भइहाल्यो। अर्को के हो त 5 2 जा 10। अब हेर्नुस् त 45 बाट 10 माइनस गर्नु भयो भने हाम्रो कति आउँछ त 35 आइहाल्छ हैन। त यसलाई हामी सल्युसन गरौँ त 2d² + 45d माइनस कति त 10d अनि माइनस 225। ल हेरौँ है हामीले के गरेको हो 2 सबभन्दा पहिला यो जुन 2d² + 35d माइनस 225 = 0 छैन त्यसलाई हामी के गरिरहेका छौँ फ्याक्टराइज गरिरहेका छौँ। फ्याक्टराइज हैन विदाउट फाइनल आउँछ नै। यसलाई हामी के गरेको यो 2 र 225 ले मल्टिप्लाई गरेर यसलाई फेरि के गरेको फ्याक्टराइज गरेको। अब त्यो दुईटा नम्बर हामीलाई पत्ता लगाउनु छ कि जोड्दाखेरि 35 आउनु पर्यो अर्थात् जोड घटाउ गरेर 35 आउनु पर्यो प्लस 35 आउनु पर्यो है। मल्टिप्लाई गरेर कति आउनु पर्यो माइनस 450 आउनु पर्यो राइट। त हेर्नुस् त हामीले के गर्यौँ त्यो दुईटा नम्बर कसरी पत्ता लगायौँ त यो 45 र अर्को के रहेछ त 10 रहेछ। अर्थात् 45 बाट तपाईँ 10 माइनस गर्नुभयो भने प्लस के हुन्छ 35 आइहाल्छ। यो दुईटा मल्टिप्लाई गर्नुभयो भने यहाँ कति हुन्छ त 450 हुन्छ। ठिक छ नि है। अब चाहिँ यसलाई के गरौँ भने अब कमन लिनुस्। कमन लियो भने यहाँ 2d² छ प्लस 45d छ त्यसमा के कमन हुन्छ d कमन हुन्छ। त्यसैले यहाँ कति भयो 2d + 45 भ्याल्यु। ठिक छ। त्यस्तै गरी यतातिर हेरौँ त हामीलाई यहाँ चाहिँ कति चाहिएको हो 5d कमन लिनुभयो भने यहाँ 5 2 के हुन्छ 5 मात्रै कमन हुन्छ। यहाँ कति हुन्छ 5 कमन लिनुभयो भने 2d प्लस फेरि योसँग मिल्नुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ हामीलाई कति चाहिएको त 45 आउनै पर्ने हुन्छ हैन। हेरौँ त आउँछ आउँदैन मल्टिप्लाई गरेर चेक गरौँ। यो 5 2 जा 10d भइहाल्यो माइनसले प्लसले माइनस भइहाल्यो। अनि यो 5 4 जा के रे 5 5 जा 25 हैन। अनि त्यसपछि 2 त्यसको बाँकी बस्यो। अनि 5 4 जा 20 अनि 2 ले के भयो 25 अर्थात् 225 भयो। अर्थात् मिलिरहेको छ के मिलिरहेको छ हाम्रो यो फ्याक्टराइज। त्यसैले हामी यहाँ के गर्छौँ त और 2d + 45 टाइम्स d - 5 = 0। ठिक छ विद्यार्थी भाइ बहिनीहरु। अब चाहिँ यसमा चाहिँ के गरौँ भने यसलाई हामीले अब यो त फ्याक्टराइज भयो हैन। यो त वर्ग समीकरण हो के रे यो क्वाड्रेटिक हो। यसलाई हामी चाहिँ के गर्छौँ आइदर यो 2d + 45 = के गर्यौँ 0 गर्यौँ। अब d को भ्यालु तपाईँ निकाल्नु भयो भने कति हुन्छ भन्नुस् त कति हुन्छ d = -45/2 हुन्छ। त विद्यार्थी भाइ बहिनीहरु जहिले पनि यो ध्यान दिनुस् भने लेन्थ ब्रेथ र वाइडमा हैन यस्तो अब लम्बाई चौडाई जुन उचाइ भन्छौँ क्षेत्रफल भन्छौँ मानिसको उमेर भन्छौँ हैन यिनीहरु के हुन्छ माइनसमा हुँदैन हुन्छ त हुँदैन नि। त्यसैले यो के भयो भने -d = -45/2 भयो। यो चाहिँ सम्भव छैन। त्यसैले दिस इज द नट पोसिबल। ठीक छ यो चाहिँ पोसिबल छैन। क्लियर छ। अब त्यस्तै गरी अर्को चाहिँ हामी औरमा ल्याऊ। अरु हामीसँग के छ यहाँ
डी माइनस के छ 5 इक्वल्स टु 0, सो डी इक्वल्स टु कति भइहाल्यो त 5 मिटर हो। यही के भयो भने हाम्रो रिक्वायर्ड आन्सर छ। सो वी क्यान राइट हियर हेन्स द के छ क्वेसन हामीसँग थियो, त्यो क्वेसनको आधारमा हामी हेन्स लेख्ने हो भनिरहेको थियो। फाइन्ड द वाइड्थ अफ द पाथ, द वाइड्थ अफ द पाथ इज 5 मिटर। ठिक छ, यही नै हाम्रो के हो त रिक्वायर्ड आन्सर हो। त विद्यार्थी भाइ बहिनीहरू, यसमा सबभन्दा पहिला यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ कि रेक्ट्याङ्गुलर फिल्ड हो भने कस्तो टाइपको फिल्ड हो। यसमा यहाँहरूले पढ्नु भएको छ नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीहरूले एउटा भित्री बाटोको क्षेत्रफल हुन्छ, बाहिरी बाटोको क्षेत्रफल हुन्छ, त्यसपछि क्रस बाटोको क्षेत्रफल हुन्छ। त्यसमा नि यो के भनेको छ भने रेक्ट्याङ्गुलर फिल्ड हुन्छ, कुनै स्क्वायर फिल्ड हुनसक्छ, सर्कुलर फिल्ड हुनसक्छ होइन। यो यावत फर्मुलाहरूले यो यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। यो 9 क्लासमा यसको डिटेल पढाइ हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ठिक छ, अर्थात् त्यस्तो एरिया पाथ जो चाहिँ रेक्ट्याङ्गुलर अर्थात् आयतभन्दा के हुन्छ बाहिरपट्टि हुन्छ, आयतभन्दा बाहिरपट्टि, त्यसलाई त्यसलाई हामी के भन्छौँ बाटोको बाहिरी क्षेत्रफल भन्छौँ क्या। त्यो एरिया पाथ कस्तो पाथ हो त्यो चाहिँ आउटरको है। त त्यसैले हामी चाहिँ यो फर्मुला युज गरेको। अनि फर्मुला तपाईँमा हेर्नुहोस् त, यसमा हामीसँग ए गिभेन छ त हामी ए लेखिहाल्यौँ, यहाँ चाहिँ लेन्थ र ब्रेथ गिभेन छ त्यो हाल्यौँ, तर यसमा के छ डी छैन। त त्यो डी फाइन्ड आउट गर्नको लागि हामी के गर्यौँ यसरी सल्युसन गऱ्यौँ। सल्युसन गर्दाखेरि यसमा के देखिरहेको छ भने यो क्वाड्रेटिक इक्वेसनमा गयो। त्यो क्वाड्रेटिक इक्वेसनमा गयो भने हामी फ्याक्टराइज गरेर त्यसलाई सोल्भ गर्छौँ। अनि सोल्भ गर्दाखेरि आइदर गऱ्यौँ या त यो बराबर 0 हुन्छ अथवा यो बराबर 0 हुन्छ। त यो बराबर 0 गऱ्यो भने डी इक्वल्स टु माइनसमा आयो, त्यसैले यो माइनसमा आयो भने हामी के हुन्छ जहिले पनि ध्यान दिनुहोस् बाटोको जुन चौडाइ भनेको छ त्यो पत्ता लगाउनु भनेको छ। त बाटोको चौडाइ, लम्बाइ, उचाइ, बाटोको क्षेत्रफल यावत यी कुराहरू चाहिँ के हुन्छ माइनसमा हुँदैन, नेगेटिभ हुँदैन होइन। त्यसैले यो के भयो अमान्य भइहाल्यो, नट पोसिबल। अनि त्यसपछि हामी अर्को ल्याउँ, त्यसैले यो के भयो यसरी डी इक्वल्स टु 5 मिटर के छ त अर्थात् उक्त बाटोको क्षेत्रफल उक्त बाटो जुन बाटो थियो त्यसको चौडाइ कति थियो त 5 मिटर थियो। सायद मलाई छ अब क्लियर भइसक्यो होला। विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि यही कुराहरू यहाँको मार्फतबाट अनुरोध गर्न चाहन्छु। यो सेट नम्बर जुन यो 16 छ नि है, सेट नम्बर 16 अहिले हामी कुन सेट गरिरहेछौँ त सेट नम्बर 16 गरिरहेछौँ। सेट नम्बर 16 र सेट नम्बर 17 लगभग प्यारलल सेट हो। अर्थात् यो जुन स्टुडेन्टले 16 सेट नम्बर 16 यदि तपाईँले बुझिसक्नुभयो भने सेट नम्बर 17 गर्न सक्नुहुन्छ। अर्थात् यसैको माध्यमबाट म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि सेट नम्बर 17 यहाँहरूले होमवर्कको रूपमा यहाँहरूले गर्नुहोला। जसरी मैले यहाँ सेट नम्बर भर्खरै क्वेसन नम्बर कति सेट नम्बर 16 को क्वेसन नम्बर हामी के गर्यौँ त 15 सकायौँ। अब त्यस्तै गरी तपाईँले के गर्नुहोस् भने उतातिर पछि अहिले चाहिँ होइन पछि सेट 17 को क्वेसन नम्बर कति गर्नु होला 15 गर्नु होला। त्यस्तै गरी हामी अब चाहिँ बढ्छौँ। यो चाहिँ हाम्रो सेट 16 कै हामी क्वेसन नम्बर कति गरिरहेछौँ अब त 16 गरिरहेछौँ है। त क्वेसन नम्बर 16 तिर जाउँ है। क्वेसन नम्बर 16 फेरि हेर्नुहोस् ल है। क्वेसन नम्बर 16, 17, 18 यो क्वेसन चाहिँ के हुन्छ भने तपाईँको यो तीनवटा क्वेसन ग्रुप सी बाट ज्यामितिबाट रहन्छ। कुन कुन क्वेसन नम्बर? क्वेसन नम्बर 16, 17 र 18 यो चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी क्वेसन नम्बर 16 को कुरा गरौँ। क्वेसन नम्बर 16 को क्वेसन यस्तो छ, यहाँहरूले ध्यान दिनु होला। क्वेसन के छ भने के भनिरहेछ कि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा बनेका त्रिभुजहरू PQR र PQM को क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। प्रुभ दैट area of triangles PQR and PQM standing on
सेम बेस एन्ड बिट्विन द सेम प्यारलल्स आर इक्वल। क्लियर छैन? अर्थात् यो विद्यार्थी भाइ बहिनीहरूले यो जुन मलाई लाग्छ यो सेट नम्बर यहाँहरूले सरकार सामुदायिक स्कुलको सेट नम्बर ठ्याक्कै किताबको सेट थ्योरम नम्बर 2 हो। जस्तो फर्स्ट थ्योरममा त हामी एरिया अफ प्यारालेलोग्राम इक्वल्स टू अर्को एरिया एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड सेम प्यारलल्स हुन्छ हैन। एउटै बेसमा दुईवटा समानान्तर एउटै आधारमै समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको के हुन्छ क्षेत्रफल बराबर हुन्छ। यो साध्य नम्बर 1 हो। अर्थात् एउटा साध्य र अर्को नेक्स्ट त्यसको अर्को थ्योरम के छ भने एउटै आधारमै समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुज र समानान्तर चतुर्भुजको बीचमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ आधा हुन्छ हैन। अर्थात् त्यही थ्योरम यहाँ सोधेको छ कि एउटै आधार र वही समानान्तर रेखाहरूको बीचमा बनेका त्रिभुजहरू है यहाँ चाहिँ त्यो चाहिँ हैन। यो सेट नम्बर 3 हो। सेट नम्बर 2 चाहिँ त्रिभुज र समानान्तर चतुर्भुजको बीचमा बनेको त्रिभुजको क्षेत्रफल समानान्तर थ्योरम नम्बर 2 त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ आधा हुन्छ। र थ्योरम नम्बर 3 मा के छ भने एउटै आधार र वही समानान्तर रेखाहरूको बीचमा बनेका या रहेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। अर्थात् एउटै आधार र वही समानान्तर रेखाहरू छन् भने त्यसमा जतिवटा त्रिभुजहरू बन्छ त्यो सबै त्रिभुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। अर्थात् त्यसको कन्डिसन के हो त एउटै आधार भन्नु या बराबर आधार भन्नु र उही समानान्तर रेखाहरू हुनु पर्यो। अर्थात् सेम बेस एन्ड सेम प्यारलल्स छ भने त्यसमा चाहिँ के हुन्छ भने जतिवटा चाहिँ एरिया अफ ट्रायंगल छ भने त्यो सब के हुन्छ इक्वल हुन्छ। यो चाहिँ थ्योरम हो। त त्यसैले यसमा यस्तो टाइपको थ्योरममा विद्यार्थी भाइ बहिनीहरु यो फिगर बनाउनु भन्दा पहिला यहाँहरूले ध्यान दिनु होला। के भनिरहेको छ भने सबभन्दा पहिला यो चाहिँ हाम्रो थ्योरेटिकल प्रुफ हो। त थ्योरेटिकल प्रुफमा चाहिँ यो चाहिँ फिगर जसरी यहाँ क्वेशनमा भनेको छ कि PQR एन्ड PQM भनेको छ हैन। यसमा चाहिँ बेस दिएन तपाईको प्यारलल पनि छैन केही छैन हैन। कुन साइडसँग प्यारलल छ त्यो पनि गिभन छैन। त त्यसैले यहाँले सबभन्दा पहिला के गर्नुस् होला भने यसको रफमा ध्यान दिनु होला। रफमा पहिला फिगर बनाउनु होला अनि त्यो फिगर कन्फर्म भइसकेपछि अनि फेरि के गर्नु होला सफ्टमा बनाउनु होला। अर्थात् यहाँ चाहिँ हेर्नुस् त यसमा दुईटा ट्रायंगल दिएको छ। सबभन्दा पहिला त्यो ट्रायंगल हेर्नुस् त PQR छ र अर्को ट्रायंगल के छ हेर्नुस् त PQM छ। कुन ट्रायंगल छ PQR र PQM छ है। त यसमा ध्यान दिनुस् त जस्तो यसमा सबभन्दा पहिला हेर्नुस् त पहिलो ट्रायंगल जुन PQR छ यसमा PQ र अर्को जुन ट्रायंगल छ PQM मा त्यसमा हेर्नुस् त दुईटैमा PQ छ कि छैन हो। यही के हो त सेम बेस हो। अर्थात् यो जुन फर्स्ट जुन ट्रायंगल PQR हो त्यसको PQ अर्को जुन सेकेन्ड ट्रायंगल हो PQM त्यसको PQ के छ सेम भइहाल्यो हैन। त्यसैले यो के हामीले यस्तो टाइपको के बुझ्नु पर्यो भने कि त्यही के हो त हाम्रो यो PQ हामीले के गर्छौं त सेम बेस लेख्छौं। क्लियर भयो। अनि त्यसपछि हामी फेरि यहाँ त्यसपछि यसलाई यसरी जोड्दिनुस् फेरि यसलाई के गर्नुस् यसरी जोड्नुस् यसलाई यो जोड्नुस् र यस्तो जोडिसकेपछि अर्थात् यो PQ र R लेख्छौं यता PQ के गर्छौं M लेख्छौं र यो चाहिँ के हुन्छ प्यारलल हुन्छ। अर्थात् हेर्नुस् त एरिया अफ यही नै हो ट्रायंगल PQR र अर्को एरिया अफ ट्रायंगल PQM यो बन्न जान्छ। क्लियर छ। त यस्तो सबभन्दा पहिला के गर्नुस् भने यो क्वेशनलाई यहाँहरूले के गर्नुस् होला भने क्वेशन पढ्नु होला। अर्थात् त्यसको जुन नेमिङ छ नि जुन ट्रायंगलको जुन शीर्ष बिन्दुहरू हुन्छ त्यसलाई ध्यान दिनु होला। अनि त्यसको आधारमा पहिला के गर्नुस् रफमा फिगर बनाउनुस् अनि त्यसको आधारमा यता बनाएर सल्युसनतिर लाग्नु होला। मलाई लाग्छ यहाँहरूले मेरो कुरा बुझ्दै हुनुहुन्छ। अब चाहिँ हामी के गरौँ भने यसलाई चाहिँ के गरौँ अब सल्युसन बनाउँदाखेरि यसलाई अलिकता यहाँहरूले पेन्सिलको युज गरेर हैन बनाउनु होला फिगर। अनि त्यसैले हामी चाहिँ के गरौँ भने यसलाई फिगर बनाइरहेछौँ अनि यसको फिगर हामी के गरौँ भने यसरी बनाऊ। विद्यार्थी भाइहरु यहाँहरूले पनि के गर्नुस् आफ्नो कपीमा यसको फिगर बनाउनु होला अनि यहाँ मलाई लाग्छ म सँगै गर्नु होला। अनि त्यसपछि है
यस्तै यो फिगर यसरी तपाईहरु पनि मसँग बनाउनु होला। फिगर बनाउन एकदम आवश्यक हुन्छ किनभने यो थ्योरिटिकल प्रुफ हो। थ्योरिटिकल प्रुफमा हामीले फिगर बनाउन एकदम जरुरी हुन्छ हैन। त त्यसैले यहाँ एउटै बेस के हो त PQ भइहाल्यो हैन। PQ अनि यसलाई हामी R अर्कोलाई के गरौँ M यसरी है। त यसलाई यसको प्रुफ गर्नको लागि प्रुफ हामी चाहिँ सबभन्दा पहिला चाहिँ के लेख्छौं त गिभन लेख्छौं हैन। यो के गर्छौं पहिला सबभन्दा पहिला हामी गिभन लेख्छौं। यो हाम्रो क्वेशन नम्बर कति थियो त क्वेशन नम्बर 16 थियो हैन। क्वेशन नम्बर 16 है। ल विद्यार्थीहरु यसको सल्युसन गर्दाखेरि हामी के गर्छौं पहिला गिभन लेख्छौं हैन। त यसमा गिभन भन्नुस् त के छ एउटै आधार PQ छ हैन र उही समानान्तर रेखाहरु के छ त MR वा RM जे पनि भन्नुस् हैन। त यसमा के हुन्छ त भन्नुस् त के ट्रायंगल के PQR and triangle PQM standing on same base PQ and PQ parallel to RM है ठीक छ। अर्थात् यसलाई नेपालीमा लेख्नु हो भने के लेख्न सक्नुहुन्छ दिएको एउटै आधार PQ र उही समानान्तर रेखाहरुको बीचमा PQ parallel to RM बीच रहेका त्रिभुजहरु PQR र PQM रहेका छन् यसरी लेख्नु होला। त्यसपछि हामी टु प्रुफ लेख्छौं। टु प्रुफमा हामीलाई के छ त प्रमाणित गर्नुपर्ने के छ भने के एरिया अफ ट्रायंगल PQR इक्वल्स टु एरिया अफ ट्रायंगल PQM हो है ठीक छ। यो हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ। त विद्यार्थी भाइहरु यस्तो टाइपको प्रुफ हामी गर्दाखेरि के ध्यान दिनु भने यस्तो टाइपको हामी प्रब्लमहरुलाई प्रुफ गर्दाखेरि के गर्छौं भने नि फिगर बनाउँदाखेरि अलिकता के गर्नु पर्यो भने जुन माथिको हुन्छ त्यसलाई अलिकता लामो बनाउनु होला किनभने अहिले हामी कन्स्ट्रक्सन गर्दाखेरि नि अलि इजी हुने गरी इजी हिसाबले हामी चाहिँ के गर्दाखेरि बनाउँदाखेरि अलि सजिलो हुन्छ। त्यसैले हामी के गरिरहेका छौं भने यो अलिकता सजिलो होस् भने त्यो उपायले हामीले बनाउनु पर्ने हुन्छ। ल अब चाहिँ यहाँ चाहिँ हामी हेरौं त त्यसपछि ल अब चाहिँ हामीले के गरौँ विद्यार्थी भाइहरु अब कन्स्ट्रक्सन गर्दाखेरि तपाईले कन्स्ट्रक्सन कसरी गर्नुहुन्छ यसको धेरै तरिका मेथडहरु छ। अब धेरै मेथड भन्नाले विशेष गरी जस्तो कि तपाई कि त यहाँबाट हामीले यहाँ कि त परपेन्डिकुलर तानेर हैन एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ अफ B इन्टु H फर्मुला युज गरेर तपाई बनाउन सक्नुहुन्छ हैन त्यो मेथड। या हैन भने यो जुन QM छ नि यसको प्यारलल हुने गरी हामी चाहिँ के गर्छौं भने यसलाई यसरी योसँग ठीक प्यारलल हुने गरी के गर्ने एउटा यसरी लाइन तान्ने हैन यसरी लाइन तान्नु होला। त्यो यो लाइनसँग प्यारलल अर्थात् कुन लाइनसँग QM को प्यारलल हुने गरी अर्को चाहिँ के गर्नुहुन्छ यसरी लाइन तान्नु होला। यो QM प्यारलल टु यसलाई अर्को कुनै एउटा दिनुस् PS नि दिइहाले हैन अर्थात् योसँग यो के भयो त प्यारलल राइट। हामी चाहिँ के लेख्छौं भने कन्स्ट्रक्सन PS parallel to QM is drawn। अनि त्यसपछि तब ध्यान दिनुस् त जब यो र यो चाहिँ प्यारलल छ भने यो सँग यो प्यारलल हुने बित्तिकै हामी प्यारलल कन्स्ट्रक्सन गर्यो भने यो PQMS के बन्न गयो भन्नुस् त के बन्न गयो प्यारलेलोग्राम बन्न गयो हैन। प्यारलेलोग्राम को डेफिनेसन के छ अपोजिट साइड्स जुन क्वाड्रिलेटर को अपोजिट साइड्स प्यारलल छ भने त्यो क्वाड्रिलेटरलाई हामी के भन्छौं प्यारलेलोग्राम भन्छौं। अपोजिट साइड्स अफ प्यारलल हैन अपोजिट साइड्स अफ प्यारलल अफ क्वाड्रिलेटर भन्छौं हैन। यसको मतलब योसँग यो प्यारलल छ योसँग यो प्यारलल छ भने है प्यारलल छ भने हामी के भन्छौं यो प्यारलेलोग्राम भयो। क्लियर छ। अब चाहिँ विद्यार्थीहरु त्यसपछि हामी आउनुस् अब प्रुफमा। अब प्रुफ गर्दाखेरि हामी चाहिँ यहाँ स्टेटमेन्ट हैन
या नेपालीमा हामी के लेख्न सक्छौँ यसलाई तथ्यहरू अनि त्यसपछि उता रिजन्स कारणहरू लेख्न सक्छौँ है। ठिक छ। अनि त्यसपछि यसको मतलब के हो भने सबभन्दा पहिला हामीले यसमा चाहिँ के ध्यान दिनु भने यो धेरै कुनै हार्ड थ्योरम पनि होइन, एकदम इजी हो हैन। अब नम्बर 1 मा हेर्नुस् त, जस्तो कि हामी के कुरा गर्यौं भने यसमा केही फ्याक्टहरुलाई लिनुपर्ने हुन्छ। जस्तो के फ्याक्ट लिनुपर्ने हुन्छ भने सबभन्दा पहिला PQMS को चाहिँ हेर्नुस् त, यो PM के हुन गयो त डायगोनल हो। यस त कुनै पनि डायगोनल यदि कुनै पनि प्यारालेलोग्रामको डायगोनल छ भने तपाईले पढ्नु भयो होला कि डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट द टू कन्ग्रुएन्ट ट्रायंगल्स। त के भयो यसको मतलब के भयो भने PQM को जुन एरिया हुन्छ त्यो प्यारालेलोग्रामको के हुन्छ हाफ हुन्छ। क्लियर छ हैन। त त्यो चाहिँ हामी लेख्छौं यहाँ के लेख्छौं एरिया अफ ट्रायंगल PQM के लेख्छौं PQM is equals to the half of area of parallelogram के PQMS लेख्छौं। त यसको रिजनमा हामी के लेख्छौं भने नि के being diagonal of parallelogram bisect two congruent triangles यसरी लेख्न सक्छौं। वा सिधै सर्टकटमा यसरी पनि लेख्न सक्नुहुन्छ PM is the diagonal of parallelogram PQMS यसरी पनि लेख्न सकिन्छ। ठीक छ। तर मैले यहाँ लेख्दिए being diagonal of parallelogram bisect two congruent triangles है, two congruent triangles। ठीक छ। यसरी सर्टकट। अब चाहिँ क्वेशन अब नम्बर 2 मा आउनुस्। क्वेशन हैन 2 नम्बरमा आउनुस्। 2 नम्बरमा हामी के गर्न सक्छौं भने हेर्नुस् त, अर्थात यसलाई नेपालीमै भन्दाखेरि यो त्रिभुज PQM को क्षेत्रफल बराबर हाफ अफ चतुर्भुज समानान्तर चतुर्भुज PQMS को क्षेत्रफल हैन। अनि यसको चाहिँ हामी कारणमा के दिन सक्छौं भने कि समानान्तर चतुर्भुजको एउटा विकर्णले सो समानान्तर चतुर्भुजलाई दुई अनुरूप त्रिभुजमा विभाजन गर्छ। यसरी डिजाइन दिन सक्छौं। ठीक छ। अब चाहिँ फेरि आउनुस् जसरी कि थ्योरम नम्बर 2 को कुरा गरौँ है विद्यार्थी भाइ बहिनीहरु। थ्योरम नम्बर 2 मा के छ नेपालीमा कुरा गर्दाखेरि कि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुजको क्षेत्रफल सचाको क्षेत्रफलको के हुन्छ आधा हुन्छ। राइट। अर्थात यो हेर्नुस् त, यो बेस PQ बेसमा एउटा प्यारालेलोग्राम बताउनुस् त PQMS छ हैन। PQ बेसमा अर्को ट्रायंगल बताउनुस् त के छ त PQR छ नि है, छ कि छैन। त त्यसैले हामी त्यो थ्योरम नम्बर 2 लाई युज गरेर हामी बनाउन सक्छौं। अर्थात यहाँ लेख्न के सक्छौं भने एरिया अफ ट्रायंगल PQR के रे एरिया अफ ट्रायंगल PQR इक्वल्स टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम के PQMS। र यसको चाहिँ हामी के गर्छौं रिजन लेख्छौं हैन। त यसको चाहिँ हामी रिजन लेख्छौं। के हुन्छ रिजन भन्नुस् त, being what due to relation between shortcut है relation between के triangle and parallelogram standing, see the relation between triangle and parallelogram standing on same base के PQ and PQ parallel to MR। यति चाहिँ तपाईले लेखिदिनु भयो भने क्लियर हुन्छ। अर्थात यसलाई चाहिँ हामी नेपालीमा भन्दाखेरि के भन्न सक्छौं भने
कि एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ प्यारलल टु MR बीच रहेका त्रिभुज र सचको सम्बन्धबाट, अर्थात् एउटै आधार उही समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुज र सचको सम्बन्धबाट यसरी हामी नेपालीमा रिजन दिन सक्छौँ। क्लियर छ? अब चाहिँ यहाँ हेर्नुहोस् त नम्बर 3 मा अलिकति यो रिजन दिनमा यहाँहरूले अलिकति गर्नुपर्ने हुन्छ, टाइम लाग्छ र बुझेर दिनु होला। अब चाहिँ हेर्नुहोस् त यो जुन एरिया अफ ट्रायंगल PQM इक्वल्स टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम PQMS छ र अर्को हाम्रो 2 नम्बरमा एरिया अफ ट्रायंगल PQR इक्वल्स टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम PQMS छ। हेर्नुहोस् त यो इक्वल्स टु हैन त्यही प्यारालेलोग्राम अनि यो इक्वल्स टु त्यही प्यारालेलोग्राम अर्थात् यो दुईटै के भयो त इक्वल भइहाल्यो। सो देयरफोर एरिया अफ ट्रायंगल PQR इक्वल्स टु एरिया अफ ट्रायंगल PQM हैन। अनि हामी यहाँ रिजनमा लेख्न सक्छौँ फ्रम स्टेटमेन्ट 1 एन्ड 2 लेखेर यसरी हामी के गर्छौँ प्रुफ लेखिहाल्छौँ, अर्थात् तथ्य 1 र 2 बाट यो दुईटै के भयो त हाम्रो यही नै थियो प्रुफ गर्नुपर्ने। एरिया अफ ट्रायंगल इक्वल्स टु एरिया अफ ट्रायंगल PQM दुईटै इक्वल भयो, यसरी हामी के गर्छौँ त प्रुफ गर्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यसमा अलिकति टाइम लाग्छ, त्यसैले यो जुन अलिकति बुझेर मलाई लाग्छ यो पनि क्लासमा सरहरू पक्कै पढाउनु भएको छ हैन, यहाँ क्लासमा पनि पढ्नु भएको छ, यसलाई एकचोटि रिभ्यूको रूपमा यहाँहरू लिनु होला। अब चाहिँ हामी के गरौँ भने क्वेसन नम्बर 17 मा लागौँ है। क्वेसन नम्बर 17 विद्यार्थी भाइ बहिनीहरू पढ्नुहोस् त के भन्दैछ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा के छ त ज्योमेट्री अन्तर्गतबाटै नै क्वेसन छ। त्यो क्वेसन यस्तो छ, हेरौँ त त्यो यो रचनाको क्वेसन हो। रचना हेर्नुहोस् त रचना हामीले कन्स्ट्रक्सन गर्न गइरहेका छौँ। क्वेसन नम्बर 17 यहाँ छ AB इक्वल्स टु BC इक्वल्स टु 6.5, CD इक्वल्स टु DA इक्वल्स टु 5.5 सेन्टिमिटर र एंगल A इक्वल्स टु 60 डिग्री हुने चतुर्भुज ABCD को रचना गर्नुहोस्। चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज ADE को रचना गर्नुहोस्। कंस्ट्रक्ट ट्रायंगल ADE इक्वल इन एरिया टू द क्वाड्रिलेटरल ABCD in which AB equals to BC equals to 6.5 centimeter, CD equals to DA equals to 5.5 centimeter and angle A equals to 60 degree। विद्यार्थी भाइ बहिनीहरू अलिकता यो एफएमबाट अलिकता यो कन्स्ट्रक्सन बुझाउन अलिकता गाह्रो छ, तैपनि मैले कोसिस गरिरहेको छु। यहाँहरूले पनि के गर्नु होला कन्स्ट्रक्सन सुरु गर्नु होला। त यो हामी अहिले यदि भर्खरै यहाँहरूले रेडियो तराई 107 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने अहिले म कम्पल्सरी म्याथमेटिक्स अर्थात् अनिवार्य गणितको हैन डीआर सिमखाराले लिखित पुस्तक 55 सेट को सेट नम्बर 16 को क्वेसन नम्बर 17 गर्दैछु अर्थात् रचना। त सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरुले यो क्वेसन त हामी अघि पढिहाल्यौं, यहाँहरुको पनि अहिले सामने क्वेसन पक्कै होला। अनि त्यो क्वेसनमा यहाँहरुले सबभन्दा पहिला गिभन के छ त्यो ध्यान दिनु होला। गिभनमा यहाँ छ हामीसँग AB इक्वल्स टु BC हैन इक्वल्स टु 6.5 सेन्टिमिटर राइट। अर्को छ CD इक्वल्स टु DA इक्वल्स टु 5.5 सेन्टिमिटर हैन। र अर्को के छ एंगल A इक्वल्स टु 60 डिग्री छ। यो चाहिँ के छ त भन्दाखेरि हामीलाई यो चाहिँ हाम्रो क्वाड्रिलेटरल को यो चाहिँ मेजरमेन्ट छ, अर्थात् क्वाड्रिलेटर को के छ क्वाड्रिलेटर यहाँ ABCD छ, त्यो क्वाड्रिलेटर को यो चाहिँ मेजरमेन्ट छ। अर्थात् AB इक्वल्स टु BC इक्वल्स टु 6.5 सेन्टिमिटर, CD इक्वल्स टु DA इक्वल्स टु 5.5 सेन्टिमिटर र एंगल A इक्वल्स टु के छ 60 डिग्री छ। अब यो चाहिँ भयो। अर्को जुन छ ट्रायंगल ADE छ है, अर्को ट्रायंगल के छ ADE छ। त्यो यो जुन यो क्वाड्रिलेटरल अर्थात् चतुर्भुज ABCD के रे चतुर्भुज ABCD को क्षेत्रफलसँग त्रिभुज ADE को क्षेत्रफलसँग के छ हामीले बराबर हुने गरी रचना गर्नु छ। त सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरुले यसलाई रचना गर्नुभन्दा पहिला
यहाँहरूले के गर्नु होला भने यसलाई रफ स्केच बनाउनु होला। रफ स्केच फेरि केले बनाउनु होला, पेन्सिल युज गरेर बनाउनु होला। किनभने रफ स्केच हामी बनाउँदाखेरि यहाँ मिस्टेक हुने धेरै सम्भावना हुन्छ। त्यसलाई पुरा थिङ्किङ पुरा प्लानिङ हामी रफ स्केचमा गर्छौँ। र यहाँहरूले कन्स्ट्रक्सन बनाउँदाखेरि के ध्यान दिनु होला भने जहिले पनि के हुन्छ भने त्यो कन्स्ट्रक्सन बनाउनुभन्दा अगाडि यहाँले पेन्सिललाई कटरमा अलिकति तिखारेर सार्प गरेर बनाउनु होला। किनभने अलिकति मोटो धर्का भयो भने तपाईँको अङ्क घट्न सक्छ। क्लियर छ? र यसमा अर्को पनि यहाँ जोडिहालौँ। र हामी कन्स्ट्रक्सन बनाउँदाखेरि यसका चरणहरू लेख्न कुनै जरुरी छैन। के एकैचोटि तपाईँले कन्स्ट्रक्सन बनाएर लास्टमा के गर्नु होला, हेन्स लेखेर लेखिदिनु भयो भने त्यतिकै तपाईँलाई फुल मार्क्स पाउँछ, राइट? तर हामी जुन यो रफ स्केच बनाउँछौँ, यो रफ जुन स्केच गर्छौँ यो पेन्सिलले, त्यसमा मार्क्स पाउँदैन नि। फेरि यो ध्यान दिनु होला, यो चाहिँ हामी किन बनाउँछौँ, यसलाई बुझेर यतातिर हामी के गर्छौँ, त्यसलाई सोल्भ गर्नलाई सजिलो होस् भनेर हो। जसरी हामीले यहाँ हेर्नुहोस् त एबीसीडी क्वाड्रिलेटर बनायो त हामी रफ स्केचमा यसरी पहिला हामी पेन्सिल है सामान्य पेन्सिल यसरी हातले नि के गर्छौँ, यसमा स्केल नप्रयोग गरिकन सिधा हातले बनाउँछौँ ए बी सी डी। क्लियर छ? एबीसीडी हामी के गर्यो, क्वाड्रिलेटर यसरी हातले बनाऊ। त्यसपछि अब जुन यो जुन मेजरमेन्ट दिएको छ त्यसपछि हाल्नु होला। जसरी एबी इक्वल्स टु कति छ, 6.5 सेन्टिमिटर। त्यसपछि बीसी कति छ, 6.5 सेन्टिमिटर छ। र अर्को हेर्नुहोस् त सीडी इक्वल्स टु कति छ, 5.5 सेन्टिमिटर छ। र त्यस्तै गरी अर्को डीए इक्वल्स टु कति छ, 5.5 सेन्टिमिटर छ। यसरी नै तपाईँहरू पनि के गर्नुहोस्, एबीसीडी बनाउनुहोस् र सबैको पहिला के गर्नुहोस्, यो त्यसको मेजरमेन्ट त्यसको नापहरू राख्नुहोस्, राइट? अब के भनिरहेको छ, यो जुन क्वाड्रिलेटरल अर्थात् यो जुन चतुर्भुज हामी रचना गऱ्यौँ यसको क्षेत्रफलसँग अर्को जुन यो त्रिभुज छ एडीई को क्षेत्रफलसँग हामी के गर्नु छ, रचना गर्नु छ, राइट? फर्स्टमा त हामी चतुर्भुजको रचना गर्छौँ, त्यसपछि यहाँ थिङ्किङ गर्नु होला एडीई को रचनाको लागि। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यस्तो टाइपको अब यो चाहिँ रचना गर्नको लागि सबभन्दा पहिला हामीले हेर्नुहोस् यहाँ त यो जुन चतुर्भुज हो अर्थात् क्वाड्रिलेटरल हो एबीसीडी, त्यो एबीसीडीमा यहाँ हेर्नुहोस् त यसमा हाम्रो म्याच गरेको कुन छ त, हेर्नुहोस् त ए र डी छ, ए र डी। अब त्यसैले त एडीई बनेको छ, अर्थात् यो जुन चतुर्भुजको हामीलाई एडी त्यसमा युज हुनुपर्ने हुन्छ, हामीले युज गर्नुपर्ने हुन्छ। त त्यसैले यसको मतलब के भने यो फिगर हाम्रो जुन ट्रायंगल बन्छ यो उतातिर जान्छ। क्लियर छ? त त्यसैले हामी के गरौँ भने यो बीडीलाई इनकम्प्लिट लाइनले तानौँ। त्यसपछि यो एङ्गललाई हामी के गर्छौँ, यसरी बराबर हुने गरी यसलाई अल्टरनेट एङ्गल गर्छौँ। अर्थात् योसँग यो के गर्छौँ त प्यारलल हुने गरी यसरी प्यारलल तान्छौँ, यसको यो अल्टरनेट, अनि यसलाई यसरी फोल्डिङ्स गर्छौँ। यहाँ के भयो, काटिन्छ। यो चाहिँ के हुन्छ त ई हामी नाम राख्छौँ र डी र ईलाई के गर्छौँ, जोड्छौँ, एडीई भयो। क्लियर छ? यसरी नै हामी के गर्छौँ त रफ स्केच गर्छौँ। क्लियर छ विद्यार्थी भाइबहिनीहरू? के गर्छौँ भने पहिला हामी एबीसीडी क्वाड्रिलेटरको कन्स्ट्रक्सन गऱ्यौँ, त्यसपछि के गर्छौँ डीबीलाई अर्थात् बीडीलाई हामी के गर्छौँ इनकम्प्लिट लाइनलाई डट लाइनले हामी स्केल राखेर के गर्छौँ यसलाई जोइन गर्छौँ। त्यसपछि हामी एङ्गल डीबीसी को इक्वल हुने गरी बीसीई अर्थात् यो जति एङ्गल छ त्यसको यो एङ्गलसँग यसरी मेजर गरेर यहाँ काटेर यसलाई तान्छौँ। अर्थात् यसको यो के गर्छौँ त अल्टरनेट एङ्गल सँग के हुन्छ, यो इक्वल हुने बित्तिकै यो र यो के हुन्छ त प्यारलल हुने जान्छ, हुन्छ नि है। अनि यो हामी के गर्छौँ त अल्टरनेट एङ्गल यो बराबर देखायौँ, यो प्यारलल भयो। अनि त्यसपछि के गरौँ, यो डीईलाई जोडौँ, अर्थात् यो एडीई बन्यो। अब यस्तो कन्डिसनमा फेरि यहाँ चाहिँ अलिकति म डिस्कसन गरिहालेँ। के डिस्कसन गऱ्यो भने कि यहाँ जुन एरिया अफ ट्रायंगल क्वाड्रिलेटरल नै अगाडि लेखौँ, क्वाड्रिलेटरल के छ एबीसीडी इक्वल्स टु एरिया अफ ट्रायंगल एडीई कसरी इक्वल भयो त त्यो अलिकति बुझौँ है। अर्थात् चतुर्भुज जुन छ एबीसीडी को क्षेत्रफल बराबर त्रिभुज एडीई को क्षेत्रफलसँग बराबर कसरी हुन्छ त है। अलिकता यहाँ हेर्नुहोस् त, अलिकता हामी नम्बर 1 मा यो बेसमा बीडी बेसमा हेर्नुहोस् त, बीडी बेसमा दुईटा ट्रायंगल भन्नुहोस् त। एउटा ट्रायंगल के छ यहाँ बीडीसी छ, हेर्नुहोस् त एरिया अफ ट्रायंगल के छ बीडीसी, र अर्को के छ एरिया अफ ट्रायंगल के छ, अर्को हेर्नुहोस् त बीडीई छ, के छ बीडीई छ नि है छ।
BDE छ। त यो चाहिँ के छ त इक्वल भयो, अर्थात् एउटै आधार र वही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुजको क्षेत्रफलहरू के हुन्छ बराबर हुन्छ। अर्थात् यो BD बेसमा दुईटा जुन ट्रायंगल थियो त्यो ट्रायंगल के भयो इक्वल भयो। अर्थात् ट्रायंगल्स आर एरिया अफ ट्रायंगल्स आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड सेम प्यारलल्स आर इक्वल इन एरिया, यो भयो हैन। त यसको मतलब के भयो भने योसँग यो बराबर भयो भने अब चाहिँ हेर्नुस् त यो ABD दुवैतिर जोड दिनुस्, के गर्नुस् दुवैतिर जोडौं, जोड्नु भयो भने यो यसमा जोड दिनु भयो भने के बन्छ त डाइरेक्टली लेखाए के बन्छ हेर्नुस् त एरिया अफ क्वाड्रिलेटरल के बन्छ ABCD बन्छ है। अनि त्यसपछि यो जुन पार्ट छ यो वाला यो पार्ट यतातिर जोड दिनु भयो भने के बन्छ ADE बन्छ नि है, ADE बन्छ। यसरी नै के हुन्छ यो मतलब एरिया अफ क्वाड्रिलेटरल इक्वल्स टु एरिया अफ ट्रायंगल हुन्छ। अर्थात् चतुर्भुजको क्षेत्रफल बराबर त्रिभुजको क्षेत्रफल के हुन्छ यसरी नै बराबर हुन्छ। ठीक छ। अब चाहिँ यसलाई हामी चाहिँ के गरौँ, यसलाई कन्स्ट्रक्सन तिर जाउँ है। त कन्स्ट्रक्सन गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ त एउटा सबभन्दा पहिला यहाँले लामो लाइन एउटा तान्नु होला। त्यो लामो लाइन तपाईहरु म सँगसँगै गर्नु होला हैन। ल तान्नुस् त। अनि एउटा लामो एउटा चाहिँ है लामो लाइन तान्नु होला। त्यसपछि हेर्नुस् त यसमा हाम्रो AB कति सेन्टिमिटर छ 6.5 सेन्टिमिटर छ हैन। 6.5 सेन्टिमिटर को त हामीले के गर्यो भने यहाँ 6.5 सेन्टिमिटर को एउटा उल्लिने हैन कम्पासले स्केलमा राखेर नाप्नु होला। अनि त्यसले यो सपोज गर्नुस् एउटा कम्पास हो अनि कम्पासले हामी के गर्छौं यसलाई यो 6.5 सेन्टिमिटर स्केलमा राखेर कम्पासले नापेर यसलाई के गर्नु होला काट्नु होला। त्यसले यो A कति भयो त यो A यहाँ भयो र यो कति भयो B भइहाल्यो। र अर्को जुन यहाँ एंगल A 60 डिग्री थियो हामी यहाँ छुटाएको थियौं, यो एंगल यहाँ 60 डिग्री हामी यहाँ लेख्नु पर्ने हुन्छ। क्लियर छ। यसको मतलब एंगल A मा हामीले कति डिग्री त 60 डिग्री को एंगल बनाउनु छ भने हामी एंगल A मा 60 डिग्री को बनाउँदा कसरी हुन्छ है त हामी एंगल पॉइंट A मा 60 डिग्री कोण हामी बनाऊ है। त पॉइंट A मा 60 डिग्री को फर्स्ट आर्क कति हुन्छ 60 डिग्री हुन्छ र सेकेन्ड चोटी हामी आर्क काट्यो भने कति डिग्री हुन्छ त्यो चाहिँ 120 डिग्री हुन्छ। त जुन 60 डिग्री भयो त्यसलाई हामी के गरौँ यसरी अगाडि बढाउँ। त यसरी हामी प्रोड्युस गर्नु भयो भने यसरी हामी के गरौँ 60 डिग्री को एंगल तान्यौं। ठीक छ। त्यसपछि अर्को हेर्नुस् त जब 60 डिग्री तान्ने बित्तिकै के हुन्छ त AD हाम्रो कति छ 5.5 हो। अनि 5.5 को हामी के गर्छौं त आर्क लिनु पर्यो। ल तपाईहरु पनि कम्पास लिएर स्केलमा नाप्नुस् त 5.5 त कति हुन्छ त 5.5 को लिँदाखेरि फ्रम A बाट हामी D हुने गरी हामी के गरौँ D पोइन्टलाई हुने गरी हामी के गरौँ काटौं। कहाँबाट AD बनाऊ है। त्यसरी यहाँ कति भयो AD 5.5 सेन्टिमिटर हामी काट्यौं। त्यसको पोइन्ट दिएर हामी के दियौं त D नाम D पोइन्ट दियौं। अब विद्यार्थी भाइहरुहरु अर्को हेर्नुस् त अब चाहिँ हामी CD कति छ फेरि 5.5 छ। त्यो पनि पहिलाको जति नै छ 5.5 फेरि लिएर D बाट हामी यता B को मासतिर के गरौँ भने यसरी काटौं। ठीक छ। र अर्को अब BC लाई पोइन्ट C लाई हुने गरी फ्रम B बाट हैन 6.5 को फेरि के गरौँ कम्पास लिएर स्केलबाट लिएर यसरी के गरौँ यसलाई काटौं। यो चाहिँ कति हामी लिएको हो 6.5 लिएको हो। यो कति लिएको हेर्नुस् त यो BC 6.5 लिएको हो र यो कति लिएको हो यो हामीले CD 5.5 लिएको हो। क्लियर छ। यो चाहिँ हामीले यहाँ 6.5 लिएको है। अनि यो AB यो के भयो C भइहाल्यो। ठीक छ। अब चाहिँ विद्यार्थी भाइहरुहरु जसरी अघि भने जस्तो हामीले BD लाई हामी के गर्नु इन्कम्प्लिट लाइनले हामी डट लाइनले तान्ने हो। त यहाँ के गरौँ भने यहाँ हामी चाहिँ यहाँ इन्कम्प्लिट लाइनले यो चाहिँ हामी यसरी यसलाई यो जोइन गरौँ हैन। जोइन गरिसकेपछि BD हामी डायगोनल तान्यौं। अर्थात यो चतुर्भुज ABCD मा BD डायगोनललाई के गरौँ जोइन गरौँ। अब एंगल DBC
को हामी यहाँ कम्पासलाई बुझ्नु होला, कम्पासलाई यसरी लिएरलाई हामी यो एङ्गललाई एङ्गल डिबिसीलाई कम्पासलाई यसरी आर्क बनाऊ है। अब त्यो आर्क जति त्यसलाई कम बढी नगर्नु होला, त्यही आर्क चाहिँ हामी के गर्छौँ भने पोइन्ट सी मा राखेर यसरी चाहिँ यसलाई यही यसरी बढाऊ। ठीक छ, त्यतिकै हैन आर्कले। अब फेरि के गरौँ भने यो कति लेन्थ छ, यो लेन्थको लागि हामी यसरी मेजर गरौँ। यो जति लेन्थ छ त्यही लेन्थ यहाँ राखेर यसलाई के गरौँ भने यसरी काटौँ, अर्थात् यो जति छ त्यतिकै यो भइहाल्यो। अनि यसलाई के गरौँ भने यसरी प्रोड्युस गरौँ। ठीक छ, मलाई चाहिँ बुझिरहनु होला, बुझ्नुभयो होला। अब त्यसपछि हामी के गर्छौँ भने यो पोइन्ट सी र यो जुन अहिले भर्खर हामी मेजर गरेर जुन यो काट्यौँ त्यसलाई हामी तानौँ। यसरी तान्दाखेरि यसरी प्रोड्युस गरौँ। छ र त्यसपछि हामी के गर्छौँ भने एबीलाई पनि के गर्ने हो, यसरी प्रोड्युस गर्ने हो। अब एबीलाई त प्रोड्युस गर्नुभयो भने कसलाई भेट्ने गरी जुन त्यो पोइन्ट भेट्छ त्यो पोइन्टलाई हामी के गर्छौँ भने डी नाम दिन्छौँ। सरी डी हैन, एडी त यो के हुन्छ त यु हुन्छ। क्लियर भयो है, अर्थात् यो चाहिँ हाम्रो के भयो त बीडी प्यारलल टु के भयो त सीई हुन गयो। ठीक छ विद्यार्थी भाइहरु, अब चाहिँ हामी के गर्छौँ यो डी लाई जोड्छौँ। यो अलिकता नपुग्ने भयो, त्यसले हामी यहाँ तपाईहरुलाई बुझ्नको लागि यसरी यो स्केलले जोड्नु होला है। अहिले म हातले नै जोडिरहेको छु, फेरि कुनै सरले जोडे म पनि यस्तै जोड्छु भने यो नगर्नु होला है, गल्ती नगर्नु होला। मसँग स्केलको यहाँ प्रब्लम छ त्यसले मैले हातले जोडिदिएको। क्लियर छ होला। अब विद्यार्थी भाइहरु, अब यो भन्दा पहिला नै हामी रफमा टोटल कुरा बुझेको हो। अब यहाँहरुले मलाई लाग्छ यो राम्रोसँग बुझ्नु भयो होला। अब यो चाहिँ यहाँहरुले के गर्नु होला, आफ्नो कपीमा राम्रोसँग बनाउनु होला। त्यसैले यहाँ हामी चाहिँ यति गरिसकेपछि हामी के गर्छौँ भने यहाँ हेन्स लेख्ने हो। के लेख्ने हो त हेन्स एरिया अफ क्वाड्रिलेटरल के एबीसीडी इक्वल्स टू एरिया अफ ट्रायंगल एडीई चाहिँ के हो भने यसरी चाहिँ हामी रचना के कन्स्ट्रक्सन गर्यौं। मलाई चाहिँ यो क्लियर भयो होला विद्यार्थी भाइबहिनीहरु। यसमा पक्कै पनि यहाँहरु बुझ्नु भएको छ कि यदि हामीले क्वाड्रिलेटरल र ट्रायंगल बीचको रिलेसन देखाउनको लागि नि यही हो तपाईको मेन कुरा। यो चाहिँ यहाँहरुले के बुझ्नु पर्ने हुन्छ भने नि यो जुन छ यसको हामी मेजर गरेर यहाँ काट्ने हो। यसरी योसँग प्यारलल भयो, अर्थात् यो एंगल र यो एंगल के भयो अल्टरनेट भयो। यो चाहिँ क्वाड्रिलेटरल र ट्रायंगल बीचको रिलेसन देखाउनको लागि हामीले यो गर्ने पर्ने हुन्छ। र यो इक्वल कसरी हुन्छ भने म यहाँलाई अघि नै त्यहाँ सम्झाएको छु, यहाँहरु पक्कै मलाई लाग्छ यो बुझिसक्नु भएको छ। ठीक छ, यसमा त्यसैले यसमा सबभन्दा पहिला मलाई लाग्छ कन्स्ट्रक्सन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के रहेछ त सबभन्दा पहिला क्वेशन बुझ्नुस्। अनि क्वेशन बुझेर यसरी चाहिँ के गर्नुस् भने जसरी क्वाड्रिलेटर हामीले के पहिला कन्स्ट्रक्सन गर्नु छ त्यो फर्स्टमा लेख्नुस् यसरी हैन। अनि त्यसपछि हामीले त्यो कुनसँग त्यसको एरिया इक्वल गर्नुस्, अर्थात् यो क्वाड्रिलेटर एबीसीडी सँग एबीसीडी को एरिया सँग ट्रायंगल एडीई को गर्नु छ त्यो पनि ध्यान दिनुस् कि ट्रायंगल एडीई मा के गिभन छ। र यो दुईटै कुरालाई एनालाइसिस गरेर अनि त्यसपछि रफ स्केच गर्नुस्। अब रफ स्केच गरेर बल्ल चाहिँ तपाईले यसलाई के गर्नुस् फेयर गर्नुस्, अर्थात् यहाँ पुरा कम्प्लिट त्यसलाई स्केच गर्नुस्। अनि त्यसपछि यो हेन्स चाहिँ नछोड्नु होला, किनभने हेन्समा नि यसको मार्किङ छ 1 मार्क्स को हुन्छ। यदि नेपालीमा तपाईले लेख्न चाहनुहुन्छ भने चतुर्भुज एबीसीडी को क्षेत्रफल र त्रिभुज एडीई को क्षेत्रफल बराबर भयो अनि बराबर हुन्छ रचना भयो यसरी लेख्न सक्नुहुन्छ। हैन भने इंग्लिशमा तपाईले हेन्स एरिया अफ क्वाड्रिलेटर एबीसीडी इक्वल्स टु एरिया अफ ट्रायंगल एडीई यसरी लेख्न सक्नुहुन्छ। यो कसरी इक्वल हुन्छ मैले अघि त्यहाँ तपाईहरुलाई क्लियर गरिदिएँ। क्लियर छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के ध्यान दिनु होला भने कि हामी कन्स्ट्रक्सन गर्दाखेरि जहिले पनि स्केल चाहिँ के हुन्छ यो सानो स्केलले अलिकता हेर्नु यो सानो स्केलले के हुन्छ भने लेन्थ अलिकता हामीले यो डीई लाइन तान्नलाई धेरै के हुन्छ अप्ठ्यारो हुन्छ। त्यसैले लामो स्केल एक्जाममा लिएर जानु होला हैन।
अनि त्यसपछि मलाई लाग्छ यी कुराहरू नै छ। र अर्को यहाँ चाहिँ यसका स्टेपहरू चरणहरू जसरी यो नलेख्नु होला, किनभने मलाई लाग्छ यसको मार्किङ स्किम कस्तो होला भने नि जसरी ABCD क्वाड्रिलेटर तपाईँ रचना कन्स्ट्रक्सन गर्नुभयो त्यसको 1 मार्क्स हो। त्यसपछि यो प्यारलल तान्नुभयो भने यो अल्टरनेट देखाउनु भयो भने त्यो 1 मार्क्स, कति मार्क्स भयो 2 मार्क्स भयो। अरू यो सब जोड्नु भयो भने 3 मार्क्स भयो र यो लास्टमा आएर यो 4 मार्क्स हो। यसरी यसको मार्किङ स्किम हुन्छ। त्यसैले ल आजको मलाई लाग्छ यो समय सकिन लागेको छ र विद्यार्थी भाइ बहिनीहरू हो, यदि यहाँहरूलाई कुनै किसिमको प्रब्लम छ भने यहाँले म अर्को पनि के जानकारी गराउन चाहन्छु भने यहाँहरूलाई के सबभन्दा पहिला ठुलो कुरा चाहिँ के छ भने यो जुन सेट नम्बर हामी अहिले कुन गरिरहेछौँ, सेट नम्बर 16 गरिरहेछौँ। यो सेट नम्बर 16 हो। अनि यो सेट नम्बर 16 को जुन DR सिमखाडाको सेट नम्बर जुन लिखित 55 सेटको जुन हामी सेट नम्बर 16 गरिरहेछौँ, यो सेट नम्बर 16 र सेट नम्बर 17 प्यारलल सेट हो है, मिल्छ, लगभग धेरै कुराहरू मिल्छ। त्यसैले यहाँले के गर्नुहोस् होला, यो सेट नम्बर 16 मैले गरिरहेको छु यसलाई हेरेर तपाईँ 17 पनि गर्नु होला, त्यो होमवर्क रूपमा तपाईँ बुझ्नुहोस् है। यदि तपाईँलाई कुनै समस्या छ भने तपाईले मेरो फेसबुक पेज जुन छ नि सुपर म्याथमेटिक्स लर्निङ है, सुपर म्याथमेटिक्स लर्निङ, यो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा गएर यहाँहरूले फोटो खिचेर त्यहाँ हालिदिनु होला। म सल्युसन गरेर यहाँहरूलाई फेरि पठाइदिन्छु, रिभर्स गर्छु। होइन भने यहाँले कुनै अब त्यस्तो खासै अब समस्या छ भने तपाईँको रेडियो तराईको पनि फोन नम्बरमा फोन गरेर भन्नु होला, अनि त्यहाँबाट या फेसबुक पेजमा गएर सोध्नु होला क्वेसन, म त्यहाँ सल्युसन गर्छु। र यसको साथसाथ यहाँहरूले के गर्नु होला भने मेरो युट्युब च्यानल पनि छ सुपर म्याथमेटिक्स लर्निङ, त्यहाँ गएर युट्युब च्यानलमा धेरै भिडियोहरू मैले हालिरहेको छु। आजको यो भिडियो पनि युट्युब च्यानल, मेरो युट्युब च्यानल हो सुपर म्याथमेटिक्स लर्निङ। त्यहाँ गएर यहाँहरूले के गर्नु होला भने त्यहाँ डाउनलोड गरेर या यसरी हेर्नु होला। त्यो युट्युब च्यानलको नाम हो मेरो सुपर म्याथमेटिक्स लर्निङ। ल यतिकै भन्दै आजको प्राविधिक साथीलाई विशेष धन्यवाद दिँदै र आजको यो जुन के अरे ट्युसन, रेडियो ट्युसनको प्रायोजक सत्यम पब्लिक कलेजका टिमलाई विशेष धन्यवाद दिँदै र रेडियो तराई FM का सञ्चालकलाई धन्यवाद दिँदै आदरणीय अभिभावकहरूलाई आफ्ना नानीहरूलाई जुन रेडियो सुन्नलाई उत्प्रेरित गर्नुहुन्छ र सुन्न लगाउनुहुन्छ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूको समक्षबाट म आजको यस विशेष श्रृङ्खलाबाट म गणित शिक्षक रामबाबुबाट यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।